र आज हिमालयन प्लान्टेसन वर्कर्स युनियन केन्द्र कमिटीद्वारा दार्जिलिङ पिएफ अफिसमा एउटा डेलिगेसन गएर आयौँ हामी है। किन भन्दाखेरि चाहिँ तपाईहरुले देख्नु हुँदैछ अहिले हामी जति पनि चिया बगान सम्बन्धित विभागहरू छ त्यो सबै कार्यालयहरूमा यसरी हामी डेलिगेसन जाँदैछौँ र आज हामी पिएफ सम्बन्धी के कुराहरू छ त्यो विषयलाई पनि आज जान्नको लागि हामी आज पिएफ अफिसमा पस्यौं र विशेष गरेर बन्द चियाबारीहरू जस्तै धोत्रे, कलेज भ्याली, पेसक र त्यहाँको पिएफ को पैसाहरू के कसो गर्नुपर्ने त्यसको लागि जानकारी लिनु। अनि जस्तै प्रकारले अब कमनमा काम गर्दा गर्दै उहाँको एउटा एक्सिडेन्टल मृत्यु भयो भने र उहाँले के कसो पाउनुपर्छ, कतिसम्म पाउनुपर्छ त्यो विषयमा। अनि जति पनि लेबरहरू रिटायर हुन्छ, रिटायर भएको कति दिनभित्रमा चाहिँ उहाँले पिएफ पैसा पाइसक्नु पर्ने, पेन्सन पाउनु पर्ने, यो विषयहरूलाई नै जानकारी लिनुको लागि आज हामी पिएफ अफिस 7 वटा विषयहरू लिएर हामी गएको थियौं र यसमा हामीले धेरै कुराहरू बुझ्यौं। र यो जम्मै कुराहरू जस्तो प्रकारले रिटायर बस्छ हाम्रो लेबरहरू, उहाँहरू बस्नुभन्दा 3-4 दिन अगाडि नै एउटा फर्म जुन चाहिँ क्लेम फर्महरू हुन्छ त्यो फर्महरू बुझाउनु पर्ने प्रावधानहरू हामीले आज जान्नमा आयो। जस्तो प्रकारले तलबाट क्लेम फर्म आउँछ त्यस्तै प्रकारले नै पिएफले त 3 दिन भित्रमै हामीले यहाँ गर्छौं भन्दैछ र हामीले जान्नुमा आउँदाखेरि चाहिँ पिएफ अफिसबाट ढिलाइ नभएर चाहिँ यो चाहिँ हाम्रो टी गार्डन कोही म्यानेजमेन्टको पक्षबाट नै ढिलाइ भएको हामीले बुझ्यौं। किनभने आज टी गार्डनमा आज ढिलाइ किन हुँदैछ भन्दाखेरि चाहिँ आज जति पनि स्टाफ सब स्टाफहरूको जुन चाहिँ छ बडबाउ, पिएफ बाउ, क्लर्कहरू जति पनि छ उहाँहरू रिटायर हुँदै गयो। तर आज कमानमा त्यो रिटायर भएको जग्गामा आज फुलफिल गरेको छैन। त्यो नगर्दाखेरि चाहिँ कसै गार्डनमा 2 जना, कसै गार्डनमा 3 जना त्यो प्रकारले आज क्लर्कहरू भएको कारणले गर्दामा चाहिँ आज टी गार्डनबाटै यो क्लेमहरू ढिलो आएको हामीले बुझ्नमा आयो। र एउटा दोडा मान्छेले आज यो हुनु रासिन खर्च सेलेरीदेखि लिएर जम्मै कुरो हेर्नु परेको कारणले पनि अब टी गार्डनबाट यो ढिलाइ हुँदैछ। र यसले गर्दामा चाहिँ हामी यहाँबाट आज म्यानेजमेन्टहरूलाई भन्छौँ जति पनि यो हाम्रो क्लर्कहरूको जुन चाहिँ भ्याकेन्सीहरू छ यो भ्याकेन्सीहरू फुलफिल गर्नुपर्ने हामीले महसुस गर्यौं। र त्यो कारणले गर्दा हामी भोलिदेखि प्रत्येक ट्रेड युनियनलाई हामी प्रत्येक हाम्रो जति पनि युनिटहरू छ, युनिटको प्रेसिडेन्ट सेक्रेटरी हाम्रो एसपीडब्ल्यू जति पनि युनिटहरू छ उहाँहरूलाई म्यानेजमेन्टसँग बस्ने हामी यहाँबाट उहाँलाई पनि गर्छौं। किनभने जति पनि मानिस हाम्रो लेबरहरू अब 58 वर्ष जब पुगिसकेपछि उहाँले पाउनुपर्ने सहुलियतहरू जे छ त्यो विषयहरू लिएर पनि उहाँले जोगाजोग गर्नुपर्ने। र यो विषयमा आज हामीले पिएफ अफिसमा कुराकानी गर्यौं र धेरै कुराको हामीले जानकारी आएको छ। र यो विषयलाई लिएर हामी हाम्रो युनिटलाई पनि अब हामी सेन्ट्रल कमिटी, ब्रान्च कमिटी बसेर हामी युनिटहरूलाई पनि हामी यो विषयमा हामी जानकारी गराउँछौं। र विशेष गरेर पाउनुपर्ने जस्तै पेन्सनको कुराहरू छ, कति दिन भित्रमा पाउनुपर्ने र कतिजना वर्करहरू जस्तै अब एउटा यो पनि जान्नुमा आयो कि हाम्रो शेयर जुन चाहिँ 18 रुपैयाँ अहिलेको 150 रुपैयाँको जुन चाहिँ हाजिरामा 150 रुपैयाँको हाजिरामा हाम्रो 18 रुपैयाँ काटिन्छ। 18 रुपैयाँ मालिकले दिनुपर्ने हुन्छ र कतिवटा गार्डनबाट मालिकहरूले त्यो 18 रुपैयाँ हैन उसको त्यो शेयर पनि नहाले भयो, कतिवटा कुराहरू पनि आएको छ। र यो जम्मै कुराहरूलाई हामीले बुझ्यौं र त्यो कारणले गर्दामा हामी प्रत्येक युनिटको हाम्रो एसपीडब्ल्यूलाई पनि राखेर अनि त्यहाँको हाम्रो जति पनि लेबरहरू छ उहाँहरूलाई पनि हामी गर्छौं। र किनभने पेन्सनको क्लेम र पिएफ क्लेम दुईटा नै पठाउनु पर्दो रहेछ नि त हैन। पेन्सनको अब हाम्रो चाहिँ के गर्छ भने चाहिँ पहिला चाहिँ हाम्रो उयो पठाउँछ हाम्रो के अरे यो रिटायर भएको जुन चाहिँ छ
PF को जुन चाहिँ पैसा छ त्यो पैसा पाइसकेपछि हाम्रो पेन्सनको पनि सँगसँगै पठाएको हुनुपर्ने छ। यो विषयहरूलाई लिएर चाहिँ आज हाम्रो कमानमा पनि कति जानकारी छैन र यो जानकारी गराउनको लागि चाहिँ हामी प्रत्येक टी गार्डन गएर हामी आफ्नो युनिटमा हाम्रो लेबरहरूलाई हामी बुझाउने कार्यक्रम पनि हामी गरेर गर्नेछौँ।